हेलो गाइज नमस्ते अनि वेलकम ब्याक टु माई च्यानल। सो गाइज आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई म बस्ने कोरियाको अपार्टमेन्ट देखाउन जाँदैछु। सो कोरियामा चाहिँ अपार्टमेन्टहरू कस्तो हुन्छ त त्यो देखाउने छु, रेन्टहरू कति पर्छ र यताउता कुराहरू सबै देखाउने नै छु। सो प्लिज भिडियो चाहिँ पुरा हेरिदिनु होला, लाइक कमेन्ट गर्नु होला र यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। सो गाइज आज चाहिँ स्याटरडे, म मात्र छु रुममा, केटाहरूको चाहिँ काम छ। सो एक्लै छु, त्यही भएर यसो भिडियो बनाउनु न त, टाइम पास पनि हुन्छ भनेर चाहिँ भिडियो बनाउनु जाँदैछु। सो भिडियो चाहिँ पुरा हेरिदिनु होला। कोरियामा चाहिँ अपार्टमेन्टहरू चाहिँ डिफ्रेन्ट खालको हुन्छ। वान रुमवाला पनि हुन्छ, जुनमा चाहिँ एउटै रुममा चाहिँ किचन वासरुमहरू सबै अट्याचवाला हुन्छ। सो हामी बस्ने चाहिँ फ्ल्याट बेसवाला हो र हाम्रो अपार्टको नाम चाहिँ रहेको छ सानहो अपार्ट। यो चाहिँ हाम्रो अपार्टमेन्टको बिल्डिङ हो, जुन चाहिँ 3वटा छ। सो हामी चाहिँ 102मा बस्छौँ। सो यतापट्टि चाहिँ साइकल पार्किङ, स्कुटीहरू पार्किङ गर्ने ठाउँ छ। सो हामी चाहिँ काममा जाँदाखेरि खासमा साइकल लिएर जान्छौँ। सो यहाँ पार्क गरेर चाहिँ अनि रुममा जान्छौँ। हाम्रो फ्लोर चाहिँ 10th फ्लोर हो गाइज है। सो यहाँ चाहिँ हाम्रो इन्ट्रेन्स छ। सो यहाँ चाहिँ हाम्रो रुम नम्बर अनुसार चाहिँ मेल बक्स हुन्छ, जुनमा चाहिँ मेलहरू आउँछ। सो 2टा लिफ्ट छ। सो यताबाट चाहिँ भर्याङ पनि देख्न सक्नुहुन्छ, भर्याङ चढ्दा नि हुन्छ। सो हाम्रो चाहिँ 10th फ्लोर हो, त हामी चाहिँ लिफ्ट युज गरेर जान्छौँ। सो गाइस हामी चाहिँ 10th फ्लोरमा आइसक्यौँ। बाहिर हेर्दाखेरि चाहिँ यस्तो थोत्रै खालको देखिने, भित्र रुम चाहिँ राम्रै हुन्छ। सो दिस इज द भ्यू फ्रम आवर फ्लोर है त। 10th फ्लोरबाट चाहिँ यस्तो भ्यू देख्न सकिन्छ। सो कोरियामा चाहिँ लक सिस्टम चाहिँ यस्तो हुन्छ है, डिजिटल हुन्छ, जुन चाहिँ यस्तो गरेर पासवर्ड हान्नुपर्ने हुन्छ। पासवर्ड हानेर खोल्न सकिन्छ। सो हामी बस्ने फ्ल्याटमा चाहिँ 3टा रुम छ। सानो किचन, सानो हल पनि छ र छुट्टै बाथरुम पनि छ। र सानो खालको बाल्कनी छ जहाँ चाहिँ लुगाहरू सुकाउन सकिन्छ है। र सुरुमा चाहिँ म तपाईँहरूलाई हामी बस्ने फ्ल्याटको चाहिँ हल देखाउँछु है त। सो गाइज कोरियामा चाहिँ भित्र छिरेपछि चाहिँ यसरी सुज ऱ्याकहरू पनि एभाइलेबल गरिदिएको हुन्छ, सुजहरू यता राख्ने। अनि भित्र चाहिँ छुट्टै चप्पल लगाएर हिँड्नुपर्ने हुन्छ। सो दिस इज आवर हल, सानो छ, छुट्टो परेको। अनि हामीले नेपालको फ्ल्याग पनि राखेको छौँ, जहाँ गए पनि यो मन त हाम्रो नेपाली हो भने जस्तै हो। सो यहाँ चाहिँ फ्ल्याग छ। दिस इज अ हल एरिया। सो यहाँ चाहिँ हामी खाना पकाएर र बसेर खान्छौँ है त। अब चाहिँ म तपाईँहरूलाई हाम्रो किचन एरिया देखाउँछु है त। सो यो चाहिँ हाम्रो पकाउने एरिया भयो। सो यहाँ चाहिँ पाइपबाट ग्यास आउँछ, केही बाल्यो भने जस्तो घरमा ग्यासको पाइप हुन्छ भने जस्तै यहाँ कोरियामा चाहिँ हुन्छ है, पाइपबाटै आउँछ। सो यो चाहिँ हाम्रो पकाउने एरिया भयो, राइस कुकर। अनि यहाँ चाहिँ भाँडा राख्ने ठाउँ भयो। दिस इज अ ऱ्याक है, यहाँ चाहिँ हामी भाँडाकुँडाहरू यताउता मसलाहरू राख्ने गरेका छौँ। सो हियर इज आवर मसला, यहाँ चाहिँ हामी मसलाहरू राखेको छौँ। अनि यो चाहिँ हाम्रो बेसिन। सो द्याट्स अल, यो किचन हो। सानो ऱ्याकहरू तल पनि छ। एन्ड फ्रिज, द्याट्स अल गाइज। यो चाहिँ हाम्रो किचन भयो। फ्ल्याटमा चाहिँ 3टा रुम छ। सो यो एउटा रुम भयो, यो एउटा रुम छ र यो एउटा रुम छ है। 3टा रुम छ। तर सुरुमा चाहिँ म तपाईँलाई हाम्रो बाथरुम देखाउँछु है त, बाथरुम कस्तो छ त हाम्रो अपार्टको। सो दिस इज आवर बाथरुम, सावर एरिया, बेसिन छ, यहाँ कम्बोर्ड। सो यो नै हाम्रो बाथरुम। यहाँ ऐना पनि एभाइलेबल छ। सो एउटा ऐना हेरेर रेडी हुन सकिन्छ। र यहाँ राख्नुको लागि, सामान राख्नुको लागि चाहिँ ऱ्याकहरू पनि छ है। सो दिस इज आवर बाथरुम एरिया। अब चाहिँ म तपाईँहरूलाई मेरो रुम देखाउन जाँदैछु है त। सो गाइज हामी चाहिँ यहाँ पानी किनेर खानुपर्ने हुन्छ, मिनरल वाटर ल्याउँछौँ। सो आई हेभ गिटार है, कहिलेकाहीँ बजाउने गरेको छु। सो यो चाहिँ एसी हो खासमा, ठुलो खालको एसी छ, सबैतिर यसले नै काम चल्छ। सो दिस इज माई रुम। यो चाहिँ मेरो बेड भयो, यता सोल्टी सुत्नु हुन्छ, हामी 2जना सेयरिङ गरेर बसिरहेको छौँ। सो हल्का मेसी चाहिँ मेसी छ। सो दिस इज माई ल्यापटप। सो कहिलेकाहीँ फ्री टाइम भयो भने चाहिँ म पाइथन पनि पढिरहेको छु, कोडिङ पनि गरिरहेको हुन्छु। सो त्यही नै हो, सामानहरू अब यसो मिलाएर राखेको छौँ, जसरी हुन्छ म्यानेज गरेर राखेको छौँ है। त्यही नै हो। अब चाहिँ तपाईँलाई यहाँबाट चाहिँ बाल्कनी देखाउँछु है त। सो हामीले चाहिँ जाडोको ज्याकेटहरू चाहिँ यसरी यहाँ झुन्डाएर राखेको छौँ। अनि यो एरियामा चाहिँ वासिङ मेसिन छ र हामी कपडाहरू चाहिँ यसरी सुकाउँछौँ। सो आज चाहिँ हिउँ परेको छ, बाहिर हल्का फुल्का हिउँ देख्न सक्नुहुन्छ। दिस इज द भ्यू फ्रम आवर बाल्कनी। सो गाइज यही नै हो हाम्रो फ्ल्याट। अब म चाहिँ केही इन्फर्मेसन दिन्छु है त अपार्टको बारेमा, रेन्ट कति छ त भन्ने कुरामा चाहिँ।
यो रेन्ट चाहिँ हाम्रो कम्पनीले नै तिर्दिन्छ, जुन चाहिँ मैले सुनेअनुसार 3.5 लाखदेखि 4 लाखको बिचमा छ क्यारे। अनि बिजुली, बत्ती र पानीको चाहिँ हामी आफैले तिर्नुपर्ने हुन्छ। 4 जना बसेका छौँ, मिलेर तिर्छौँ। र जाडो महिनामा चाहिँ अलि धेरै आउँछ। धेरै आउनुको कारण चाहिँ बाहिर हिउँ परे पनि भित्र रुम चाहिँ तातो हुन्छ है, किनभने यहाँ चाहिँ भुइँमा चाहिँ बोइलर भन्छ, त्यो भुइँ तातिने सिस्टम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलि धेरै बिल आउँछ। गरम महिनामा चाहिँ त्यस्तो साह्रो आउँदैन। सो गाइस, त्यही नै हो। अब रुमको बारेमा चाहिँ सबै कुरो भनिहालेँ है। अब चाहिँ म तपाईँहरूलाई हामी बस्ने ठाउँबाट चाहिँ बाहिरको भ्यू देखाउँछु है त। सो आज चाहिँ राति हल्का हिउँ परेको छ, सेतो सेतो अलिअलि देख्न सक्नुहुन्छ। चिसो छ बाहिरको वेदर चाहिँ। सो हामी बस्ने अपार्ट चाहिँ गाउँ एरियामा छ, त्यही भएर खेतहरू देख्न सक्नुहुन्छ। जाडो महिनामा चाहिँ सबैतिर पुरा उजाड देखिन्छ। सो यहाँ पर भएको चाहिँ नासपातीको उसको खेती गरेको छ त्यहाँ। सो यो चाहिँ धानबारीहरू हो। विन्टरमा चाहिँ सब खाली हुन्छ। सो हामी बस्ने एरिया चाहिँ धेरै जस्तो कम्पनीहरू छ, त्यस्तो साह्रो बिल्डिङहरू देख्न सकिन्न। सो यता देख्नुभएको चाहिँ यो सबै कम्पनीहरू हो बारीतिर। यही नै हो, तल पार्किङ लट, गाडीहरू। र हामी चाहिँ बस्छौँ 10th फ्लोरमा। सो गाइस, आजको भिडियोलाई चाहिँ यति नै। यहाँसम्म हेरिदिनु भएको छ भने चाहिँ थ्याङ्क यू। अनि अब हुन्छ नि, जानेको बुझेको तरिकाले चाहिँ भिडियो खिचेकै छु। मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। प्लिज सपोर्ट गरिदिनु होला च्यानललाई। र थ्याङ्क यू भन्न चाहँदै बाई बाई, अन्य।